यो चारो यसरी हालिदिने, टक्कै जिरो छ, यो सट्टै यसरी छेडिदिने अनि खानु। कस्तो तातो छ अरे तिम्रो अन्डा राखा त यहाँ पक्लिन्छ एकदम मम्लेट हुन्छ। यता चाहिँ कति सफा छ अनि यता चाहिँ यस्तो भएन क्या, यो भएन, यो भएन, यस्तो हुने। पलेटी कसेर खायो भने नि भन्छ यस्तरी पलेटी कसेर सो हे गाइज, गुड मर्निङ सबैजनालाई। आज म चाहिँ अरू बेलाभन्दा आज छिटो उठेको छु होइन, किनभने आज म मेरो मामा घर जाँदैछु। म चाहिँ मेरो मामा घर चाहिँ अलिक धेरै महिनापछि जाँदैछु होइन। म चाहिँ टक्क भर्खर उठेको नि त, त्यही भएर रुम चाहिँ यस्तो छ। यो सब मिलाउनु पर्ने हुन्छ। मैले आफ्नो रुम आफै मिलाउन सिक्नुपर्छ नि त, मैले भनेको के वैसरी चाहिँ हामीले हाम्रो रुम मिलाउनु पर्ने हुन्छ होइन। अब मैले यस्तो भन्दिनँ, अब त कतिलाई त रिस पनि उठ्यो होला, तँ मात्रै मिलाउँछस् हामी पनि मिलाउँछौँ, तँ मात्रै काम गर्छस् हामीलाई चाहिँ हाम्रो रुम मिलाउन आउँदैन भनेर रिस पनि उठ्यो होला होइन। यो चाहिँ खास गरी त्यो सुत्ने राति अनि बिहान उठ्ने झुलझुल केही नपर्ने, अझै सोचेर केही नमिलाउने। मेरो घरमा दिदी बहिनी छँदैछ भने मेरो घरमा मम्मी हुँदै हुनुहुन्छ भने मेरो मम्मीले मिलाइदिनुहुन्छ नि भन्नेहरूको लागि हो क्या। अब यो म जस्तै मिलाउनेहरूको लागि त केही होइन, खतरा सधैँ त्यस्तो गर्नु। सो मैले चाहिँ अब चल्लालाई चारो दिनुपर्ने हुन्छ होइन। मेरो चल्ला चाहिँ यस्तोमा पारिसकेँ पहिले मैले खोर, अनि चारो दिने ठाउँ पनि खतरा छ। यो चारो यसरी हालिदिने, टक्कै जिरो छ, यो सट्टै यसरी छेडिदिने अनि खानु। यहाँ छ चारो चाहिँ चारो यस्तरी चारो दियो र यस्तरी यसको यहाँभित्र यस्तरी हालिदिने खा। अब यहाँबाट घाम आउँछ नि त, पूर्व यता हो नि, यहाँबाट घाम आउँछ भने यसले टक्क छोपिदिनु पर्ने हुन्छ र यस्तरी। दादी चाहिँ यहाँ सुत्नुभएको थियो आन्टीहरू, टरीमा यसरी नसुते त कामै छैन, यस्तो गर्नु हुन्छ नि। अब मैले चाहिँ सबै कामसाम सकेर होइन, खानासाना खाएर अब ठ्याक्कै 10:30 पनि बजिसक्यो होइन। अब 11 साढे 11 बजेको गाडी छ होइन। म चाहिँ रेडी हुनुपर्ने हुन्छ, त्यही भएर म अब रेडी हुन्छु। म चाहिँ यहाँ रेडी भइसकेँ होइन। यहाँ चाहिँ मलाई होमसम्म पुऱ्याउनको लागि दाइ अनि उता प्रजा लगाएको छ होइन। अब यहाँ मैले चाहिँ सफारीलाई फोन गर्नुपर्ने हुन्छ होइन। सफारी पनि साथीकै छ अनि के गरी हाँस फेरि हाँस फेरि हाँस र यहाँ साथीलाई फोन गर्नुपर्ने हुन्छ, म चाहिँ फोन गर्छु। र हामी चाहिँ होम्स आइसक्यौँ होइन, सवारी पनि यही हो, हामी चाहिँ होम्स आइसक्यौँ। उसको सिन चाहिँ बब्बाल छ नि, सिनेमेटिक सिन हाल्छु ल म। कस्तो तातो छ अरे तिम्रो अन्डा राखा त यहाँ पक्लिन्छ एकदम मम्लेट हुन्छ। बसबाट झरेर खाजा खानको लागि होटेलमा छिरेको छु होइन। म
खाजा खाएर श्रीपुरको लागि अटो खोजेर श्रीपुर जानुपर्ने हुन्छ। म चाहिँ यहाँ बस पार्कमा झरेर होइन खाजासाजा खाइवरी अनि यहाँ अब उता श्रीपुर जाने अटोको वेटमा छु होइन। अटो चाहिँ आएको छैन। यहाँ माइजूले एउटा अटोलाई फोन गरिदिनु भएको छ अरे, त्यो अटो चाहिँ आएको छैन। त्यो अटो कति बेला आउँछ यार? धन्नले घाम चाहिँ लागेको छैन क्या, घाम लाग्यो भने मर्छ होइन। बर घाम लागिसक्यो यार, अटो अझै पनि आएको छैन। म त मर्छु कि क्या तर यहाँको भ्यू चाहिँ बप्पा लास्ट बबाल छ है। तर यो भ्यूले बिगार्यो क्या, यो भ्यू सफा गर्नु पर्यो सरकार। यस्तो कचराले हुँदैन नि त, यता चाहिँ कति सफा छ अनि यता चाहिँ यस्तो भएन क्या, यो भएन, यो भएन, यस्तो हुँदैन। यो सफा गर्नु पर्यो। म पुगेको चाहिँ 15 मिनटभन्दा धेरै हुन लागिसक्यो। मेरो पसिना यस्तो निक्लिसक्यो होइन। त्यही पनि अझै अटो आएको छैन यार। मुख छाड्ने पनि यार, मेरो यस्तो रिस उठिसक्यो कसम बरेस्ट अब यार। म यहाँ बसेको 1 घन्टाभन्दा धेरै भइसक्यो होइन। श्रीपुर जाने चाहिँ उता अटो आएको छैन क्या, उता सवारी आएको छैन होइन। अनि आए पनि 303 जनाको भाडा माग्छ, एकजना छु 3 जनाको भाडा माग्छ, 300 रुपियाँ देऊ अरे। अनि घरबाट चाहिँ के अरे 100 रुपियाँमा आइज भनेको छ मलाई होइन। म यहाँ कुरी बसेकै कति 1 घन्टाभन्दा धेरै गइसक्यो, अहिलेसम्म उता छैन क्या। कसम मलाई हेर यो घाम के साह्रो चर्केको। यहीँबाट थुक्दिउँ क्या हो यार, कस्तो विधि चर्केको क्या यो घाम। यहीँबाट थुकेर सुकाइदिउँ क्या अरे, यो पानी हालेर सब सुकाइदिउँ। कति भइसक्यो घाममा, कस्तो चाहिँ चर्को घाम लाग्यो क्या। शीतल भनेको यति नै हो क्या, यहाँ म कसरी अट्छु यार। त्यही म पुगिसकेँ भनेको क्या भिडियोमा युट्युबमा हाल्नु पऱ्यो। बाख्रालाई पनि यस्तो दिन हाल्नुभएको, बाख्रालाई पनि यस्तो दिन हाल्नुभएको। सब सुकेछ। अनि यो चाहिँ यहाँ चाहिँ मल भएर राम्रो भएको होला है, यो चाहिँ मल भएर राम्रो भएको होला कि। यहाँ चाहिँ यहीँ तलबाट भ्याइन्छ है, यहीँ तलबाट बसी पलेटी कसेर खायो भने नि भ्याइन्छ। यस्तरी पलेटी कसेर यहाँ घोच्ने अनि खाने पर्दैन। यहाँ सानो बोट यहीँ छ, कति धेरै 50वटा जति छ होला। म धरान लान्छु, यहाँ पनि छ। मैले एउटा च्याथा चेपेछु अनि एउटा यहाँ बोरामा हालेँ। म संस्कारी हो नि त। यहाँ भात खाँदैछु होइन। यहाँ चाहिँ दाल छ होइन, यो अन्डा अनि यो आँपको अचार, यो माई फेभरेट भुजुरी, भात दाल। यो दाल त अघि पनि भनेको। म यहाँ खाँदैछु, उता खाँदैछु, अनि म यता खाँदैछु होइन। म चाहिँ खान्छ खाएको देखाउँदिनँ ल, पानी आउँछ मुखबाट फेरि। र मैले यहाँ खानाको हालत चाहिँ यस्तो बनाइदिइसकेँ होइन, किनभने मैले बिहान केही नखाएको थिएँ, त्यही भएर मैले यस्तो भोक लागेको थियो अनि यस्तो पारिदिएँ। म चाहिँ खानासाना खाएर सबैजनासँग हल्का गफ हानेर अब चाहिँ सुत्ने बेला भयो होइन। अब म चाहिँ आजको भिडियो यतितिर इन्ड गरिदिन्छु।
सो कसले लास्टसम्म हेरिदिनु भयो धेरै धेरै थ्याङ्क यू होइन। मन पऱ्यो भने लाइक हानिदिनु होला, कमेन्ट हानिदिनु होला, सब्सक्राइब हानिदिनु होला। लाइक और शेयर ठोक दीजिए महाकाल का दबाकर लाइक और शेयर ठोक दीजिए 5000 लौटे दिख जाना चाहिए। त्यही भएर आजको भिडियो एन्ड गरिदिन्छु, बाई।